हेलो एभ्रिवान, गुड मर्निङ, वेलकम ब्याक टु आवर न्यू भ्लग्स। सबैजनालाई स्वागत छ। अनि आज इट्स अलरेडी 10:20 होइन, 10:30 गइसकेको छ। अनि म चाहिँ तल गएर उठेर खानासाना खाएर अनि फटाफट स्ट्रिम गर्न बस्न लाग्यो होइन। अनि आज पानी पनि परिरहेछ, हल्का फुल्का सानो सानो छिर्र पानी परिरहेछ। अनि हेरौँ आज के कस्तो हुन्छ। अनि सरप्राइज चाँडै नै आउँदैछ होइन। सायद आजै आउन पनि सक्छ, भोलि आउन पनि सक्छ, पर्सि आउन पनि सक्छ, थाहा छैन। तर चाँडोभन्दा चाँडो सरप्राइज आउनेछ गाइस। त्यही हो, आउँछ म फटाफट स्ट्रिम हान्छु होइन। ओके गाइस, अनि म चाहिँ अहिले बजार निस्किन लाग्यो होइन। अनि बिहान उठेर अनि त्यही स्ट्रिम हान्ने झ्याप्प सुत्यो, रेस्ट भयो, केही छैन। अनि हामी चाहिँ दुईजना बजार जानु लाग्यो होइन। कहाँ लाग्यो अरे नभने फेरि बजार जानु लाग्यो, अहिले भन्दैन। यो आज सरप्राइज काम चाहिँ आज हुने भयो होइन। हामी चाहिँ अब निस्किहाल्छौँ, गएर आइहाल्छौँ। अहिले कति बजी ट्याक्कै बिग्रियो अरे, त्यो ब्याट्री सक्यो होला, ब्याट्री चेन्ज गऱ्यो हुन्छ। 3:26 भएछ होइन। हामी चाहिँ भट्टाभट निस्केर जान्छौँ अनि आइ पनि हाल्छौँ, धेरै बेर बोल्दैनौँ। तपाईँहरूलाई सरप्राइज हुन्छ यो ट्याक्कसँग लाएर है। अहिले चाहिँ हामी अब निस्क्यौँ, बाइक नै भेटौँ लगाइस। के अरे ए गयौँ हामी, आइहाल्छौँ। म चाहिँ त्यहाँ बाख्रालाई दुध खुवाइरहनु भएको रहेछ। हामी चाहिँ निस्क्यौँ अब। के हो, माइटबाट त हावा पस्छ त। बाहरू कहिले जाने भन्नुभयो उहाँ? कहाँ अरे, मुक्तिनाथ होइन? कहिले जाने भन्नुभयो? मलाई जाम भन्दै हुनुहुन्थ्यो। आमाले के जामिन हामीसँगै मुक्तिनाथ भन्नुभएको थियो कि। गाडीमा त जानै सक्दिनँ कि म त, नत्र जानु हुन्थ्यो। राइट गाइज, हामी चाहिँ निस्क्यौँ अब होइन। चाँडोभन्दा चाँडो पुग्नु छ, तपाईँहरूलाई सरप्राइज छ यो। हामी चाहिँ भरतपुर हाइट नै आइपुग्यो होइन। त्यो कुरियरमा गएर त्यही दराजको त्यो कुरियरमा हो जाने होइन, त्यहाँ गएर लिएर आउनु छ। तपाईँहरूलाई भनेको छैन मैले, भन्न त पहिल्यै कुरा गरेँ हो एकचोटि होइन। तपाईँहरूलाई याद गर्नु भएको थिएन होला। यहीँ हो। ओए कहाँ हो? ओए यहाँको लोकेसन हाल्यो भने चाहिँ चार्ज लाग्दैन क्या। सुन्नु न, ओटिपी वाला आएको थियो, अहिले भर्खर आएको होला। मन्जिल रेग्मी। ठुलै पार्सल होला उ, त्यो जस्तो लागिसक्यो। समय ह्यान्डल विथ केयर है। ल समय ह्यान्डल विथ केयर है। कस्तो हल्का गरुङ्गो हुन्छ, 10 केजीको हुन्छ र यो हल्का भएर त किने त। कहिले आएको थिइस् र? विक्रम पाण्डेको ओह्रालो भन्ने यही त हो नि? होइन ए, हामी चाहिँ निस्क्यौँ घर होइन। अब इट्स अलरेडी 5
12 अनि घर जान्छौँ अनि सरप्राइज तपाईँहरूलाई देखाउँछौँ हैन कडक रूपमा कडक तालले लेट्स सी एन्ड लेट्स गो पहिला घर पुगौँ है त घर गएर भेटौँला गाइस हामी चाहिँ घर आइपुग्यौँ हैन अनि हाम्रो हातमा शैलजाको हातमा के अरे ट्राइपोड हैन अनि यो स्पेसल चिजले अब यहाँ माथि छतमा आछौँ अनबक्सिङ गर्नलाई घर बाबालाई थाहा छैन थाहा पाउनु भने गाली गर्नुहुन्छ त्यो भएर हैन माथि जाने कि माथि ढलान गरे अझै सजिलो हुन्छ जाम माथि आइज केही नै हुन्न अलग त काट्ने कुरो त केही पनि ल्याएन है तैँले त्यहाँ दिन देखिसक्यो होला है के हो वो स्टोर सेलर सेंटर रे भाउचर यूज कर रहे यति बैट यति रहेछ 13% बैट ओके के त Here we have our new MacBook Pro for vlog को लागि स्पेशली MacBook Pro 13 inch 8 core 8 GB RAM 256 GB स्पेस ग्रे ओके अनि इट्स भेरी गुड एन्ड भेरी नाइस सिल प्याकै छ अब हामीले सिल तोड्ने हो यो रहेको छ MacBook Pro हैन अब यो चाहिँ हामीले ब्लगको लागि स्पेशली म बाहिर अब पोखरातिर जाँदा यताउता जाँदा युज हुन्छ भनेर मगाएको हो हैन अब एकदम ठुलो खर्च भइसकेको छ हाम्रो ब्लगको लागि पनि एन्ड दिस इज द लास्ट वान ग्याजेट फर ब्लग है अब चाहिँ केही पनि किनिन्न ब्लगको लागि त्यही गाइज अब फटाफट अनबक्सिङ हान्दिउँ क्याट्ट अनि हेयर अब यहाँ पछाडिबाट आयो न टाढान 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 नहल्ला न माथि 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 माथिबाट आम्मा ओ कस्तो जीवनमा पहिलोचोटि हो यार यो चाहिँ हाम्रो ल्यापटप भयो हैन यसलाई अहिले एकछिन यता राखौँ त्योसँगै हामीसँगै एसेसरिजमा आएको छ एउटा टाइप सी टु टाइप सी डाटा केबल आम्मा खतरा मोटो छ यार दामी अनि त्योभन्दा तल रहेको छ चार्जिङ एडेप्टर हैन हामीसँग एउटा चार्जिङ एडेप्टर पनि छ र हामीसँग नर्मल युजर म्यानुअलहरू पनि छ हैन यो बक्साभित्र चाहिँ युजर म्यानुअलहरू पनि आछ एप्पलको लोगो स्पेशल्ली यही ल्यापटपकै कलरमा आएको रहेछ अनि अरू के हुन्छ यसमा के हो यो कस्तो डरो छ त यहीँ हालिदिउँ हैन अरू यसमा केही पनि छैन गाइज है
अब यो भनेको यो यहीँ हालिदिउँ, यो पनि यहीँ हालिदिउँ, अनि त्यसपछि यो पनि यहीँ राखिदिउँ अहिलेलाई। दिस इज नट इम्पोर्टेन्ट। अब च्याट्ट हामी अब प्लास्टिक खोल्न जाँदैछौँ यसको है। अलि यता है, अलि तलबाट ट्याक्क अब है त। लेट्स गो गाइज। सिधा है, बाङ्गो नहोस् है। रेकर्ड छ नि। ओके, हियर वी हेभ आवर न्यू MacBook Pro। ठ्याक्क है, यो चाहिँ हाम्रो ल्यापटप भयो होइन। यसलाई अहिले एकछिन यता राखौँ। त्योसँगै हामीसँगै एसेसरिजमा आएको छ एउटा टाइप सी टु टाइप सी डाटा केबल। आम्मा खतरा मोटो हो यार, दामी। अनि त्योभन्दा तल रहेको छ चार्जिङ एडेप्टर होइन। हामीसँग एउटा चार्जिङ एडेप्टर पनि छ र हामीसँग नर्मल युजर म्यानुअलहरू पनि छ होइन। यो बक्साभित्रको युजर म्यानुअलहरू पनि आएको छ। एप्पलको लोगो स्पेसल्ली यही ल्यापटपकै कलरमा आएको रहेछ। अनि अरू के हुन्छ के हो यो, कस्तो डह्रो खाले होइन। अरू यसमा केही पनि छैन गाइज है। अब यो भनेको यो यहीँ हालिदिउँ, यो पनि यहीँ हालिदिउँ, अनि त्यसपछि यो पनि यहीँ राखिदिउँ अहिलेलाई। दिस इज नट इम्पोर्टेन्ट। अब च्याट्ट हामी अब प्लास्टिक खोल्न जाँदैछौँ यसको है। अलि यता है, अलि तलबाट ट्याक्क अब है त। लेट्स गो गाइज। सिधा है, बाङ्गो नहोस् है। रेकर्ड छ नि। ओके, हियर वी हेभ आवर न्यू MacBook Pro। ठ्याक्क है। अब इन्टेरियर लुक हामीले हेर्न सक्छौँ। ट्याक्क एक हातले खुल्छ होइन। यसको मेन विशेषता नै त्यही हो। ओएस दामी। हियर वी हेभ आवर न्यू MacBook Pro। यो पनि उकाइदिउँ। युट्युबतिर हेर्दा त हामीले यो खोल्ने बित्तिकै स्क्रिनमा एप्पलको लोगो आउने भने जस्तो लाग्थ्यो त होइन र। यो चाहिँ हाम्रो MacBook Pro भयो होइन। अनि यो चाहिँ सायद चार्ज छैन होला, यो कहिलेदेखि आएर बसेको हो स्टकमा होइन। अनि सायद त्यही भएर होला। अब म चाहिँ तल जान्छु होइन। र दामी यार, त्यसै पैसा पर्ने त होइन क्या। ठ्याक्क आउटलुकहरूदेखि लिएर सबै कुरा खतरा दामी छ। अनि चार्ज रहन्छ होला। अब तल लगेर पहिला चार्जमा राख्छु, अनि हेर्नु पर्ला है त। खतरा खाने है कसम। यहाँ चाहिँ हाम्रो MacBook Pro छ होइन। अब म चाहिँ यो चार्जमा राख्छु। माथिबाट भर्खर आएँ, चार्ज छैन होला, त्यही भएर फाइनल्ली यो पनि आयो है। सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई थाहा छ कि भ्लगमा केही हुन्छ भनेर नै मैले धेरै खर्च गरिरहेको छु भ्लगको च्यानललाई है। गाइज होप तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ होला र मैले पनि बेस्ट कन्टेन्ट दिन सकौँ भन्ने ठुलो आश छ। त्यही हो गाइज, यो चाहिँ फटाफट अब चार्जमा जोडिहाल्छु। हेरौँ किन अन नभएको रहेछ। यदि चार्ज गरिन्छ भने ओके, होइन भने फेरि कम्प्लेन गरेर फेरि लफडा काम हुन्छ। ओके गाइज, अनि म चाहिँ अब यो चार्जमा राख्ने कोसिस गर्छु होइन। हेरौँ के कसो हुन्छ। फेरि पनि खोलौँ, अघि माथि पनि खोलेर आएको हो। यो चाहिँ हाम्रो बक्सा र बक्सालाई उता होइन। यस्तो गर्ने बित्तिकै खुल्थ्यो कि ट्याक्क एप्पलको लोगो आउँथ्यो कि होइन। किन आएन मलाई पनि थाहा भएन। अब म यसलाई चाहिँ पहिला चार्ज गरी हेर्छु, हेरौँ है त के कस्तो हुन्छ। यसलाई चाहिँ चार्जमा राखी हेरौँ। यसलाई त अब चार्जर पनि दामी प्याकेजिङ कडा हुन्छ यसको। कति लामो रहेछ यार वायर पनि।
यो पनि खोल्न पर्ने रहेछ चार्जिङको लागि। खतरा ओए ए होइन यसरी नै खोल्नु रहेछ। अन्त च्यात्यो भनेर एउटा तल राखिदिने एकछिनलाई। पहिलो कुरो ल्यापटप अन हुनु पऱ्यो कि होइन, त्यसपछि त बाहिरतिर भइहाल्छ। अनि दामी डाटा केबल चाहिँ लास्टै लामो हुँदो रहेछ होइन, त्यो चाहिँ एकदम गुड पोइन्ट हो हाम्रो लागि। र चार्जिङको लागि चाहिँ कुन चाहिँ पोर्ट हो भनेर चाहिँ छुट्याएको छैन जस्तो लाग्यो। रुममा जोड्दा पनि चार्ज हुने हो कि हेरौँ। खुल्यो। ओ माई गॉड, वाउ हुने हो त। यसरी खुल्दैछ हाम्रो ल्यापटप है। यहाँ ल्याङ्ग्वेज सेलेक्सन यताउता प्रोग्राम अब के गर्नुपर्ने हो फटाफट गरिहालौँ। ओए कति By using this software, you will be country or region Nepal. IJKLNN. Vision, hearing, के हो यो? Not now. पहिला खासै इम्पोर्टेन्ट छैन। ए कनेक्ट गर्नुपर्ने हो। पासवर्ड रहेको छ। वाइफाई पनि कनेक्ट गरिहाल्नु पर्ने रे। अझै मेरो फेस चाहिँ देखा छैन होइन, सिधै ट्याकटुक लोडिङ भइरहेको रहेछ। के चलाउनु फर म्याप टाइम transfer information to this macro. Looking for the source. Back. Not now. Not now. Set up later. Skip. Agree. Full name. खुल्यो यहाँ देखियो वाइफाई चार्ज मेन होम स्क्रिन खुल्नै बाँकी छ। Hey Shuri. Hey Shuri. Hey Shiri. Hey Shiri. Hey Shiri. Hey Shiri. Hey Shiri.
खै यो सेटअप लेटर गरिदिउँ है यसमा अहिलेलाई पहिला मेन भनेको होम स्क्रिन खुलाऊँ अरू त देखा जाएगा हैन हेर्नु मन लागिसक्यो यहाँ टच बार सेटअप टच बार लेटर कन्टिन्यू ए फिङ्गरप्रिन्ट नै दिनुपर्ने हो फिङ्गरप्रिन्टवाला हो नि त यो फेरि हैन लाइट डार्क 3% चार्ज रहन्छ के चार्ज रहन्छ त्यो भएर रहेछ कि यो गाइज मेन हो हैन यस्तो गरेर सफ्टवेयर आउँछ यस्तो गरेर आउँदैन अनि के हो यो बिस्तारै सिक्दै जाउँ मलाई पनि आउँदैन फाइनल्ली अब म्याक पनि आयो अनि यसबाट भिडियो एडिट गर्न नि आउँदैन केही पनि आउँदैन अब बल्ल सिक्ने हो लेट्स होप राम्रो हुन्छ हैन पहिला गीत बजाइ हेरौँ गीत सुन्न मन लागिरहेछ कस्तो आउँछ यसको साउन्ड पनि बवाल के दुनियाँलाई नियाल्ने त आकाश पनि यसो चेक गर्छु है त म कस्तो मजा आउँदो रहेछ फाइनल्ली माइजूको बर्थडेको दिनको भ्लग एडिट हुँदैछ लास्टै लामो भएको छ 15 मिनट जति होइन अनि त्यो भएर हल्का एक्सपोर्ट हुन टाइम लाग्छ होला म त्यही दिनजेल तल खाना खान जान्छु ठ्याक्क भ्लग 8 बजे आइपुग्छ होला नेपालको झन्डा त्यहाँ यथावत छ सधैँ यथावत हुने नै छ त्यहाँ सेट ट्राइपड पोल्टर केही छैन गाइस म चाहिँ अब ट्याक्कै एक्सपोर्टमा छोडेर खाना खानु गएँ है त